आज हामी च्याप्टर नम्बर 17 मा भएको म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल्स भन्ने टपिक स्टडी गर्नेछौँ है। यसमा रहेको यो भनेको चाहिँ यो च्याप्टरमा रहेको के हो, सिलेबस हो। अनि फर्स्टमा हामी के पढ्छौँ भने म्याग्नेटिक फिल्ड लाइन्स एन्ड म्याग्नेटिक फ्लक्स, त्यसपछि फ्लक्स डेन्सिटी इन म्याग्नेटिक मेटेरियल्स, हिस्टेरेसिस कर्वको बारेमा छलफल गर्छौँ। एन्ड डाइ प्यारा एन्ड फेरोम्याग्नेटिक मेटेरियल्सहरू केलाई चाहिँ हामी डाइ प्यारा एन्ड फेरोम्याग्नेटिक मेटेरियल्सहरू भन्छन्, त्यो बारेमा हामी डिस्कस गर्छौँ। तर हामीले यो म्याग्नेटिक फिल्ड लाइन्स एन्ड म्याग्नेटिक फ्लक्स चाहिँ अघिल्लो च्याप्टरमा है म्याग्नेटिक फिल्ड भन्ने च्याप्टरमा हामीले हल्का डिस्कस गरिसकेको छ। त्यसलाई यहाँनिर हामी त्यति साह्रो डिस्कस गर्दैनौँ, हल्का मात्रै डिस्कस गर्छौँ। अनि फर्दर अरू हामी टपिकहरू डिस्कस गर्छौँ। हाम्रो डिस्कसनको फर्स्ट टपिक हो कोलम्स ल है। कोलम्स लले चाहिँ के भन्छ भने कुनै पनि तपाईले बार म्याग्नेट लिनुभयो, बार म्याग्नेट है, नर्थ पोल साउथ पोल, अनि यतातिर पनि तपाईले के लिनुभयो, अर्को बार म्याग्नेट लिनुभयो, साउथ पोल नर्थ पोल, अथवा नर्थ पोल साउथ पोल लिँदा पनि केही फरक परेन यहाँनिर। अब के हुन्छ भने आइदर है तपाईले यहाँ साउथ पोल र नर्थ पोल लिनुभएको छ, साउथ पोल नर्थ पोल लिनुभयो, यो नर्थ पोल र साउथ पोलको बीचमा के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। इट इज ओभियस है, किनकि अपोजिट के छ, पोल्सहरू छ, यहाँ नर्थ छ यहाँ साउथ छ। अपोजिट पोल्सको बीचमा के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। तपाईले यहाँ साउथ लिनुभयो, यहाँ पनि साउथ लिनुभयो भने फोर्स अफ के हुन्छ, रिपल्सन हुन्छ है, रिपेलिङ फोर्स त्यहाँ एक्जिस्ट गर्छ। अब यो दुईटा म्याग्नेटको बीचमा है, यहाँ नर्थ पोल छ यहाँ साउथ पोल छ, यो दुईटा पोल्सको बीचमा कति फोर्स चाहिँ के हुन्छ, एक्जिस्ट गर्छ त, कति एमाउन्ट अफ फोर्स हुन्छ त यो दुईटा पोल्सहरूको बीचमा भन्ने कुरा केले दिन्छ, कोलम्स लले दिन्छ है। मानौ कि यो नर्थ पोल एन्ड साउथ पोल है आर डिस्टेन्सले के छ, सेपरेटेड छ। यो नर्थ पोल र साउथ पोलको बीचमा डिस्टेन्स कति छ, आर छ। एन्ड द पोल स्ट्रेन्थ अफ दिस नर्थ पोल इज एम, यसको पोल स्ट्रेन्थ कति छ, एम छ। अनि साउथ पोलको पोल स्ट्रेन्थ कति छ, एम छ। यसलाई M1 यो M2 भिन्दा भिन्दै म्याग्नेट छ, त्यही भएर यसको पोलको स्ट्रेन्थ भनेको चाहिँ M1 छ, यो साउथ पोलको स्ट्रेन्थ भनेको चाहिँ M2 छ है। अब यो एउटै बार म्याग्नेट लिँदा चाहिँ यो नर्थ पोल र साउथ पोलको स्ट्रेन्थ सेम हुन्छ, यहाँ M1 छ भने यसको नि M1 हुन्छ है। हामीले डिफ्रेन्ट बार म्याग्नेट लिएको छ, त्यही भएर नर्थ पोलको यहाँ M1 छ स्ट्रेन्थ, यसको कति छ, M2 छ। यसरी दुईटा भिन्दा भिन्दै म्याग्नेटलाई है सेपरेट गर्दाखेरि यो दुईटा बीचमा चाहिँ फोर्स अफ एट्र्याक्सन अथवा रिपल्सन कति हुन्छ त, त्यसको डिटर्मिनेसन गर्छ कोलम्स लले। कोलम्स लले फर्स्टमा के भन्छ भने द फोर्स which occurs between these two poles है, यो दुईटा पोलको बीचमा जुन फोर्स अकर गर्छ त्यो फोर्सको म्याग्निट्युड है, द फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ स्ट्रेन्थ अफ दिस टू पोल्स है। दुईटा पोलको प्रोडक्ट छ नि जुन पोल स्ट्रेन्थको प्रोडक्ट, त्योसँग के हुन्छ अरे, डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे फोर्स। अनि सेकेन्ड स्टेटमेन्ट उसको के छ भने दिस फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देम है। यो दुईटा बीचको जुन डिस्टेन्स छ यसको स्क्वायरसँग के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ दिस फोर्स। अनि यो दुईटा इक्वेसनलाई मिलाउँदा फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु M1 M2 बाई आर स्क्वायर हुने भयो हो। अब यो प्रोपोर्सनालिटी साइनलाई रिमुभ गर्नको लागि इज इक्वल टु एउटा कन्स्टेन्ट हाल्नुपर्छ, के M1 M2 बाई कति भयो, आर स्क्वायर भयो हो। अब यो के को भ्यालु चाहिँ कति पाइयो भने दिस F इज इक्वल टु म्यु नट बाई 4 पाई M1 M2 बाई आर स्क्वायर। यो म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस हो है, दिस इज पर्मिएबिलिटी अफ फ्री स्पेस, अथवा हामी यसलाई भ्याक्युम भन्छौँ है। और भ्याक्युममा चाहिँ पर्मिएबिलिटी कति हुन्छ, म्यु नट हुन्छ। यदि दुईटा म्याग्नेटलाई हामीले भ्याक्युममा राख्यौँ है, भ्याक्युममा राख्यौँ अथवा फ्री स्पेसमा राख्यौँ भने त्यो दुईटा म्याग्नेट बीचमा फोर्स यति एक्जिस्ट गर्छ। बट व्हाट ह्यापन्स व्हेन वी चेन्ज द मिडियम, हामीले मिडियमलाई चेन्ज गरिदियौँ भने कति फोर्स एक्जिस्ट गर्छ त, यो भनेको के हो, मिडियमको पर्मिएबिलिटी हो है, यो भनेको भ्याक्युमको पर्मिएबिलिटी हो। यदि हामीले दुईटा म्याग्नेटलाई लगेर एउटा अर्को मिडियममा हाल्दियौँ जसको पर्मिएबिलिटी कति छ, म्यु छ है, म्यु नट त हुँदैन, पर्मिएबिलिटी भनेको त मिडियम पछि नै के हुन्छ, डिफ्रेन्ट हुन्छ। भनेपछि फोर्सको भ्यालु कति हुन्छ भने दिस फोर्स विल बी म्यु बाई 4 पाई M1 M2 बाई कति हुन्छ, आर स्क्वायर हुन्छ। यो म्यु भनेको चाहिँ के हो भने पर्मिएबिलिटी अफ मिडियम हो।
पर्मिएबिलिटी अफ मिडियम है मिडियमको के हो पर्मिएबिलिटी हो दिस म्यू भनेको चाहिँ है यो भनेको के हो कोलम्स ल हो कोलम्सले दिएको फोर्सको एक्सप्रेसन हो यो दुईटा यो भनेको फ्री स्पेसमा छ अथवा भ्याक्युममा छ भने यो एक्सप्रेसन लाग्छ यो एक्सप्रेसन कतिखेर लाग्ने भयो हामीले मिडियम चेन्ज गर्दियौं स्पेसको साटो कुनै एउटा मिडियममा हामीले दुईटा म्याग्नेटलाई राख्दियौं भने त्यसको पर्मिएबिलिटी लिने अनि फोर्सको एक्सप्रेसन कति हुन्छ μ/4π m1 m2/r² हुन्छ हाम्रो के छ भने यो म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल्स भनेर पढ्ने हो है अब म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल्स भनेको चाहिँ कस्तो हो भने अब ठ्याक्क हामी टपिकमा छिर्यौं है अब यसमा चाहिँ के हो भने तपाईले कुनै पनि म्याग्नेटिक फिल्ड छ है म्याग्नेटिक फिल्ड दिनुभएको छ युनिफर्म म्याग्नेटिक फिल्ड छ यो म्याग्नेटिक फिल्डमा तपाईले म्याग्नेटिक मेटेरियल्स चाहिँ राख्दिनु भयो है म्याग्नेटिक मेटेरियल्स चाहिँ राख्दिनु भयो सपोज दिस इज म्याग्नेटिक मेटेरियल राम्रै बनाऊ हो यो सिलिन्ड्रिकल के छ एउटा आइरनको रड छ सपोज है यो के छ आइरनको रड छ आइरन भनेको के हो एउटा म्याग्नेटिक मेटेरियल हो तपाईले म्याग्नेटिक फिल्ड पास गराइदिनु भयो थ्रु के म्याग्नेट है म्याग्नेटिक फ्लक्स तपाईले पठाउनु भयो यसरी है केमा आइरन रडमा यसरी तपाईले म्याग्नेटिक फ्लक्स पठाउनु भयो भने फर सम टाइम के हुन्छ भने दिस दिस आइरन बिहेव्स एज अ म्याग्नेट है अब आइरनले के जस्तो बिहेभियर शो गर्छ म्याग्नेट जस्तो बिहेभियर शो गर्छ केले यो आइरनले यसलाई भन्छौं हामी म्याग्नेटाइजेसन यो फेनोमेना के हो म्याग्नेटाइजेसन हो कुनै पनि तपाईले म्याग्नेटिक मेटेरियल लिनु त्यसलाई म्याग्नेटिक फिल्डमा राख्दिनु म्याग्नेटिक फिल्डमा राख्दिनु भयो भने त्यो मेटेरियल इटसेल्फले के गर्छ भने एज अ म्याग्नेट बिहेभ गर्छ यो फेनोमेनालाई के भन्छौं हामी म्याग्नेटाइजेसन भन्छौं यो प्रोसेसको नाम के हो म्याग्नेटाइजेसन हो अब म्याग्नेटाइजेसन गर्दाखेरि कसरी गर्ने त म्याग्नेटिक फिल्ड कस्तो दिने है म्याग्नेटिक फिल्ड दिने धेरै प्रोसिजर छ है हामी एउटा प्रोसिजरको बारेमा डिस्कस गर्छौं यो के छ भने यो एउटा होलो सिलिन्डर छ है यो होलो सिलिन्डर छ यो होलो सिलिन्डरमा मैले के गर्दै भने यहाँबाट यसरी के गर्दै भने वायरको विन्डिङ्स बनाइदे है वरिपरिबाट सिलिन्डरको वरिपरिबाट यो एउटा सिलिन्डरको मार्कर है यसको वरिपरिबाट के गर्दै मैले तार बेर्दे वरिपरिबाट तार बेर्दे यहाँबाट के पठाउने करेन्ट पठाइयो नि है सिलिन्डरको वरिपरिबाट तार बेर्ने एउटा होलो सिलिन्डरको वरिपरिबाट तार बेर्ने भनेको त्यसलाई के गर्ने यो के हुन्छ सोलेनोइड हुन्छ हो अब सिलिन्डरको वरिपरिबाट तार बेरेपछि त के भयो सोलेनोइड फर्म भयो सोलेनोइड भनेको त यो स्प्रिङ लाइक स्ट्रक्चर अफ वायर हो यो के भयो स्प्रिङ लाइक स्ट्रक्चर अफ वायर भयो है वरिपरि बेर्दाखेरि बेरेर यहाँदेखि के पठाइदिने करेन्ट पास गरिदिने अब यो सोलेनोइडमा करेन्ट पास गरेपछि त यो करेन्ट क्यारिङ कन्डक्टर भयो सोलेनोइडमा करेन्ट पठाइसकेपछि सोलेनोइडले के डेभलप गर्छ यसको एक्सिसमा म्याग्नेटिक फिल्ड के गर्छ डेभलप गर्छ अब म्याग्नेटिक फिल्ड प्रोड्युस भयो है यो होलो सिलिन्डरको भित्रपट्टि के भयो म्याग्नेटिक फिल्ड डेभलप भयो हो म्याग्नेटिक फिल्ड कति डेभलप भयो सपोज बी म्याग्नेटिक फिल्ड डेभलप भयो यसरी हामी म्याग्नेटिक फिल्ड त डेभलप गरायौं अब के गर्ने तपाई एउटा के लिनु आइरन रड यो सुरुमा त आइरन थियो है यो त सुरुमा म्याग्नेट छैन अब यो आइरन रडलाई लगेर टक्क यो एक्सिसमा लगेर पुट गर्दिनु है यो होलो सिलिन्डर भित्र छिराइदिने आइरन रडलाई होलो सिलिन्डर भित्र छिराएपछि के हुने भयो यहाँनेर हामीले यसरी आइरन रड राख्दिने है आइरन रड राखेपछि आइरन रड म्याग्नेटिक फिल्ड भित्र छिरो अब हो यो सोलेनोइडले गर्दाखेरि म्याग्नेटिक फिल्ड क्रिएट भएको थियो हो यो भित्र हामीले के छिराइदियौं आइरन रड छिराइदियौं अब यो आइरन रड छिराएपछि यो आइरन के हुन्छ म्याग्नेटाइज हुन्छ भनेको आइरनले अब के को जस्तो बिहेभ गर्छ म्याग्नेटको जस्तो बिहेभ गर्छ हो म्याग्नेटको जस्तो बिहेभ गर्ने भयो भनेपछि इनिशियली हामीसँग के थियो भने बी नट के थियो म्याग्नेटिक फिल्ड थियो सोलेनोइडले गर्दाखेरि हो अब तपाईले के गर्दिनु भयो आइरन छिराइदिनु भयो आइरन छिराएपछि आइरन पनि के भयो म्याग्नेट भयो आइरन म्याग्नेट भएपछि त यो आइरनमा पनि के छ यो आइरनमा पनि अब म्याग्नेटिक फिल्ड डेभलप हुने भयो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी आउने भयो केमा यो आइरन रडमा पनि व्हिच इज के B1 सुरुमा कति थियो B0 थियो अब कति भयो B1 भयो भनेपछि टोटल म्याग्नेटिक फिल्ड कति भयो यहाँ टोटल म्याग्नेटिक फिल्ड B भनेको कति हुने भयो सुरुमा सोलेनोइडले गर्दाखेरि एन्ड आफ्टर म्याग्नेटाइजेसन
यो आइरन रड म्याग्नेटाइज भइसकेपछि कति आयो B1 आयो हो यसरी तपाईले म्याग्नेटिक फिल्ड क्रिएट गरेर म्याग्नेटिक मेटेरियललाई भित्र छिराइदिनु भयो भने यो म्याग्नेटिक मेटेरियल पनि म्याग्नेट हुन्छ यसको पनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हुन्छ दैट इज B1 अनि यो सोलेनोइडको त छदैछ यो सोलेनोइडले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड त B0 छदैछ भनेपछि टोटल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुने भयो इन्टेन्सिटी जहिले सममा हुन्छ हो अल्जेब्रिक सम हुन्छ टोटल भनेको सुरुमा B0 थियो यो म्याग्नेटमा कति प्रोड्युस भयो B1 प्रोड्युस भयो भनेपछि टोटल म्याग्नेटिक फिल्ड कति हुने भयो B0 प्लस B1 हुने भयो यहाँ के छ भने यहाँ करेन्ट हामीले पठाएको छ I यो करेन्टलाई मैले IE ले डिनोट गरे एकचोटी है IE ले डिनोट गरे अब के छ भने B0 छ नि यो B0 भनेको के हो भने सोलेनोइडले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड हो है सोलेनोइडले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड हो यो के हुन्छ हामीले बायोटेन सबार्ट लमा पढिसकेछ है बायोटेन सबार्ट लमा पढिसकेछ सोलेनोइडले आफ्नो एक्सिसमा कति म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ यो पढिसकेछ है यसको भ्यालु हुन्छ μ0 टाइम्स n इन्टु करेन्ट हो B इज इक्वल टु μ0 ni भनेर हामीले पढेको छ हो यो निकालिसकेछ हो अब μ0 टाइम्स nie भनेर म्याग्नेटिक फिल्ड प्रोड्युस भएको केले गर्दा सोलेनोइडले गर्दाखेरि हो टोटल म्याग्नेटिक फिल्ड भनेको μ0 टाइम्स nie अब यहाँ छ नि जुन यो ne भन्ने टर्म है n मल्टिप्लाई बाइ टाइम करेन्ट हो n भनेको थाहा छ n भनेको के हो नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो यो सोलेनोइडको नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो यो n टाइम्स ie लाई हामी के भन्छौं भने h ले डिनोट गर्छौं B0 इज इक्वल टु μ0 टाइम्स के भयो h भयो यो h n टाइम्स ie n टाइम्स करेन्ट भनेको के हो इन्टेन्सिटी हो है इन्टेन्सिटी हो अब यो h लाई हामीले के लेख्छौं भने h इज म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी यो h को नाम के हो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी हो है यो एकदम दिमागमा राख्नु झुकिन्छ अब अर्को हामी इन्टेन्सिटी I पनि डिफाइन गर्छौं यो I र यो h मा झुकिने प्रोबेबिलिटी धेरै हुन्छ त्यही भएर यसको नाम छ नि जुन म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी यो एकदम याद गर्नु यो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी किन भनेको हो भने यो आइरन जुन हामी हाल्छौं म्याग्नेटाइज गर्नको लागि यो आइरनलाई म्याग्नेट बनाउनको लागि यो जुन आइरन हाल्छौं यो म्याग्नेटिक फिल्डमा यो म्याग्नेटिक फिल्ड क्रिएट गर्ने भनेको सोलेनोइडले हो है सोलेनोइडले म्याग्नेटिक फिल्ड क्रिएट गर्दैछ भनेको यो आइरन रडलाई यो सोलेनोइडले गर्दाखेरि के गर्दैछ म्याग्नेटाइज गर्दैछ त्यही भएर यो जुन इन्टेन्सिटी छ सोलेनोइडको इन्टेन्सिटी यसलाई के भन्छौं म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी यो म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटीमा एउटा के छ म्याग्नेटाइजिङ छ नि यो म्याग्नेटाइजिङ भनेको के हो म्याग्नेटाइज गर्ने फिल्डको के हो इन्टेन्सिटी म्याग्नेटाइज गर्ने फिल्डको इन्टेन्सिटी भनेको सोलेनोइडको इन्टेन्सिटी त्यही भएर यो h लाई एकदमै ध्यानमा राख्नु यो भनेको म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी हो त्यही भएर B0 इज इक्वल टु के हुन्छ μ0 h हुन्छ B0 को भ्यालु हामीले क्याल्कुलेट गर्यौं यहाँनेर यो आइरन रड हालिसकेपछि आइरन रड म्याग्नेटाइज भयो आइरन रड म्याग्नेटाइज भएपछि योसँग कति भयो फिल्ड स्ट्रेन्थ B1 भयो हो B1 भएपछि B1 को भ्यालु चाहिँ कति हुन्छ त B1 भनेको कति हुन्छ μ0 टाइम्स I हुन्छ यो I भनेको करेन्टको भ्यालु होइन है यो I या जुन देखिरहेछ यो करेन्टको भ्यालु होइन B0 भनेको हाम्रो μ0 टाइम्स h छ h भनेको के हो इन्टेन्सिटी नै हो h इन्टेन्सिटी हो म्याग्नेटिक फिल्डको भ्यालु कति हुने रहेछ μ0 टाइम्स इन्टेन्सिटी B0 B1 भनेको नि μ0 टाइम्स इन्टेन्सिटी यो I भनेको पनि इन्टेन्सिटी नै हो बट यो दुईटा इन्टेन्सिटीमा फरक छ है इन्टेन्सिटीमा के छ फरक छ यो इन्टेन्सिटी केले गर्दा प्रोड्युस भएको हो यो सोलेनोइडको इन्टेन्सिटी हो यो I के को I भनेको आइरनमा भएको के हो इन्टेन्सिटी हो यो आइरन रडको इन्टेन्सिटी हो है यो दुईटा डिफरेन्ट चीज हो यो I चाहिँ के हो भन्नुहुन्छ भने इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन नाम उस्तै लाग्छ है त्यही भएर झुकिन्छ यो I र यो h मा है यो भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजिङ फिल्ड हो यो भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो यसको मिनिङ चाहिँ के हो भने आइरन रड म्याग्नेटाइज भइसकेपछि प्रोड्युस भएको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन है कति इन्टेन्सिटीले चाहिँ यो आइरन रडलाई म्याग्नेट बनाउन सक्छ दिस
इज द इन्टेन्सिटी है। कति इन्टेन्सिटीले यो आइरन रडलाई म्याग्नेट बनाउन सक्छ त्यो भनेको यो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन हो। यो एच भनेको चाहिँ के हो, एच को भ्यालु जति पनि हुन सक्छ, यो सोलेनोइडले प्रोड्युस गरेको के हो इन्टेन्सिटी हो म्यु नट टाइम्स एच भनेपछि अब यहाँनेर यो फिल्डमा है यो हामीले लिएको फिल्डमा टोटल म्याग्नेटिक फिल्ड कति हुने रहेछ बी भनेको B0 प्लस B1 भयो हो। B0 प्लस B1 म्यु नट टाइम्स एच प्लस म्यु नट टाइम्स कति आई, यो भनेको के हुन्छ म्यु नट के हो कमन आयो एच प्लस आई। यसरी कुनै पनि म्याग्नेटिक मेटेरियललाई म्याग्नेटाइज गर्दा भनेको म्याग्नेट बनाउँदाखेरि त्यहाँनेर टोटल फिल्ड कति प्रोड्युस हुने रहेछ म्यु नट टाइम्स एच प्लस आई है। यसरी हामीले टोटल म्याग्नेटिक फिल्ड इज इक्वल टु म्यु नट टाइम्स एच प्लस आई हुन्छ भनेर के गर्यौं क्याल्कुलेट गरिसकेपछि अब हाम्रो टर्मिनोलोजीहरु छ एक दुईवटा है त्यो बुझ्नै पर्ने। एउटा छ म्याग्नेटिक पर्मिएबिलिटी भन्ने कुरा छ है। यो म्याग्नेटिक पर्मिएबिलिटी भनेको के हो भन्दाखेरि कुनै पनि मिडियममा है तपाईले कुनै पनि मिडियममा के गर्नुभयो म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु पठाउनु भयो। यसरी यो भनेको म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु हो। यहाँ एउटा मिडियम छ है, यो मिडियमलाई पार गरेर कतिको यो म्याग्नेटिक लाइन अफ फोर्सेसहरु जान सक्छ त है। यो मिडियमलाई पेनिट्रेट गरेर कतिको यो म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु पास हुन सक्छ भन्ने कुरा केले दिन्छ म्याग्नेटिक पर्मिएबिलिटीले दिन्छ। यसको भ्यालु चाहिँ के हो भन्दाखेरि इट इज द रेशियो अफ है द म्याग्नेटिक पर्मिएबिलिटी अफ अ मिडियम इज द रेशियो अफ म्याग्नेटिक फिल्ड बी और फ्लक्स डेन्सिटी एउटै हो कुरा इनसाइड द मिडियम और मेटेरियल टु म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी। यो भनेको के हो अघि हामीले क्याल्कुलेट गरेको टोटल म्याग्नेटिक फिल्ड डिवाइडेड बाइ एच हुने भयो हो। अब यसको यो रेशियोले के दिन्छ भने हाउ पर्मिएबल इज द मिडियम, त्यो मिडियममा कतिको छेडेर जान सक्छ म्याग्नेटिक लाइन अफ फोर्सेसले है। अहिलेको केसमा यहाँ होलो सिलिन्डर लिएको थियो है, यहाँनेर के थियो विन्डिङ्स बनाएको थियो यसरी वायरहरु है। यहाँ करेन्ट पास गराएको थियौं हामीले यसरी है, यसरी पास गराएको थियौं अनि यहाँ भित्र के राखेको थियौं आइरन रड राखेको थियौं। अब के हो भने यो आइरन रड म्याग्नेटाइज भइसकेपछि B इज इक्वल टु B0 प्लस B1 गरेर टोटल म्याग्नेटिक फिल्ड क्याल्कुलेट गराएको थियौं हो। यो टोटल म्याग्नेटिक फिल्ड जुन क्रिएट भएको छ यो टोटल म्याग्नेटिक फिल्ड र म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी है। अब यो रेशियोले चाहिँ कतिको म्याग्नेटिक लाइन अफ फोर्सेसहरु चाहिँ यो मेटेरियलबाट पास हुन्छ भन्ने के दिन्छ भ्यालु दिन्छ है, त्यसको अन्दाजै दिन्छ है। कतिको नम्बर अफ लाइन्स अफ फोर्सेसहरु चाहिँ यहाँबाट पास हुन सक्छ त भन्ने कुरा यो पर्मिएबिलिटीले दिन्छ। यो पर्मिएबिलिटी के छ दुई किसिमको छ है। पर्मिएबिलिटी अफ फ्री स्पेस भन्ने कुरा छ एउटा म्यु नट हो। यो फ्री स्पेसको लागि पर्मिएबिलिटी इज अलवेज कन्स्ट्यान्ट हो। यसको भ्यालु के हुन्छ 4 पाई * 10 टु द पावर -7 हुन्छ हो। अब म्यु नट को भ्यालु जहिले कन्स्ट्यान्ट छ फ्री स्पेसको लागि, तर मिडियम अनुसार यो पर्मिएबिलिटी म्यु को भ्यालु चाहिँ के हुन्छ डिफरेन्ट हुन्छ। यहाँ एउटा मिडियम लिएको छ के मिडियम यहाँ आइरन लिएको छ, अरु पनि म्याग्नेटिक मेटेरियलहरु लिन सकिन्छ हो। यसको लागि चाहिँ हामी एयरलाई मात्रै पनि लिन सकिन्छ हो। अब यो म्याग्नेटिक मेटेरियल छ नि जुन यो म्याग्नेटिक मेटेरियलको पर्मिएबिलिटी चाहिँ कति हुन्छ म्यु हुन्छ। यो म्याग्नेटिक मेटेरियलै पछि यो म्यु को भ्यालु चाहिँ के हुन्छ डिफरेन्ट हुन्छ। यो म्याग्नेटिक पर्मिएबिलिटी फर डिफरेन्ट मिडियम इज डिफरेन्ट है। फ्री स्पेस को लागि मात्रै के हुने भयो सेम हुने भयो। यसरी दुईटा पर्मिएबिलिटी छ हामीसँग, एउटा पर्मिएबिलिटी अफ फ्री स्पेस अनि अर्को के छ पर्मिएबिलिटी अफ मिडियम, यो मिडियमको। अब यो दुईटालाई रिलेट गराउँदाखेरि हामीसँग एउटा छ रिलेटिभ पर्मिएबिलिटी भन्ने है। रिलेटिभ पर्मिएबिलिटी यसलाई म्यु आर ले डिनोट गर्छौं। यो भनेको सिम्पली म्यु बाइ के हो म्यु नट हो है। पर्मिएबिलिटी अफ मिडियम र पर्मिएबिलिटी अफ फ्री स्पेस को जुन रेशियो छ यसलाई के भन्छौं हामी रिलेटिभ पर्मिएबिलिटी भन्छौं। रिलेटिभ पर्मिएबिलिटी किन निकालेको भने कम्पेयर मात्रै गर्न खोजेको है। कुनै पनि मिडियम को पर्मिएबिलिटी है फ्री स्पेस को पर्मिएबिलिटी भन्दा कति टाइम्सले ग्रेटर और लेस छ हो, त्यो निकाल्ने भनेको के हो रिलेटिभ पर्मिएबिलिटी हेरेर है। यदि तपाईको म्यु बाइ म्यु नट को भ्यालु 2 आयो, कुनै पनि मिडियम को पर्मिएबिलिटी र फ्री स्पेस को पर्मिएबिलिटी को रेशियो चाहिँ कति आयो 2 आयो भन्नुको मतलब के हो भने त्यो गिवन मिडियम को
मिडियमको पर्मिएबिलिटी चाहिँ पर्मिएबिलिटी के छ 2 टाइम्सले ग्रेटर छ के भन्दा स्पेसको भन्दा हो यो रेशियोले के दिने भो यो फ्री स्पेसको पर्मिएबिलिटी भन्दा गिवन मिडियमको पर्मिएबिलिटी कति टाइम्सले ग्रेटर और लेस छ भन्ने कुरा केले दिन्छ रिलेटिभ पर्मिएबिलिटीले दिन्छ यो भनेको एउटा टर्म बुझ्नुपर्ने टर्म मात्रै हो है अब हाम्रो नेक्स्ट छ टपिक टर्म है म्याग्नेटिक ससेप्टिबिलिटी भन्ने यो म्याग्नेटिक ससेप्टिबिलिटी भनेको चाहिँ के हो भने इट इज द रेशियो अफ इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको I टु म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी H है I by H यो दुईटै के हो इन्टेन्सिटी हो त्यही भएर यो काई छ नि जुन यो काई ससेप्टिबिलिटी यो काई इज युनिटलेस क्वान्टिटी युनिटलेस हुन्छ यो काई अब यो यसको रेशियोले चाहिँ के भन्न खोजेको खासमा हो यो भनेको I भनेको के हो आइरन रड अथवा कुनै पनि म्याग्नेटिक मेटेरियल म्याग्नेटाइज भइसकेपछि यहाँ प्रोड्युस भएको के हो इन्टेन्सिटी हो यसलाई म्याग्नेटाइज गर्न चाहिने मिनिमम इन्टेन्सिटी भन्दा पनि हुन्छ यो I लाई अब यो H भनेको के हो बाहिरबाट जुन पठाएको छ म्याग्नेटिक फिल्ड यो म्याग्नेटिक फिल्डको के हो इन्टेन्सिटी हो H भनेको अब कति सजिलै चाहिँ है हाउ इजिली है यो म्याग्नेटाइजिङ फिल्डले यो गिवन मेटेरियललाई म्याग्नेटाइज गर्न सक्छ हाउ इजिली भन्ने कुरा यो रेशियोले दिन्छ है अब H र I को केस छ हो यो I भन्दा H धेर भयो भने के हुन्छ I भन्दा H धेर भयो भने के हुने भयो इजिली के हुने भयो यो आइरन रड म्याग्नेटाइज हुने भयो हो यो H चाहिँ कम्ती छ I भन्दा यो H चाहिँ I भन्दा कम्ती भयो भने के हुने भयो यो चाहिँ म्याग्नेटाइज नहुने भयो किनकि मिनिमम इन्टेन्सिटी नै कति प्रोड्युस हुन्छ I हुन्छ यो H को भ्यालु चाहिँ यो I भन्दा लेस भयो भने त म्याग्नेटाइज नहुने भयो हो यो H को भ्यालु चाहिँ म्याग्नेटाइज हुनको लागि ग्रेटर और इक्वल टु के हुनुपर्ने भयो I हुनुपर्ने भयो हो यो ससेप्टिबिलिटीले त्यही दिन्छ है हाउ इजिली अ म्याग्नेटिक मेटेरियल क्यान बी म्याग्नेटाइज्ड है यो यसको रेशियोको मिनिङ त्यो हो I by H अब हामी फाइनल्ली के गर्ने भने रिलेसन बिट्विन म्यु एन्ड काई है पर्मिएबिलिटी र ससेप्टिबिलिटीको के रिलेसन हेर्ने यो दुईटा बीचको रिलेसन हेर्ने कस्तो किसिमको रिलेसन छ त है हामी दुईटालाई रिलेट गराउन सक्छौं कि सक्दैनौं सुरुमा त द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इन अ मेटेरियललाई म्याग्नेटाइज गरिसकेपछि त्यो मेटेरियलमा कति हुन्छ टोटल म्याग्नेटिक फिल्ड भने B = B0 + B1 म्यु नट टाइम्स H + I हुन्छ यसको भ्यालु हो अब हामीसँग के छ भने काई ससेप्टिबिलिटीको भ्यालु भनेको I by H हो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन र म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटीको के हो रेशियो काई = I by H भयो यहाँबाट I को भ्यालु हामी निकाल्छौं I को भ्यालु भनेको काई * H भइहाल्यो हो सो दैट अब यहाँ लगेर रिप्लेस गर्दियौं त यहाँ सब्स्टिट्युट गर्दियौं भ्यालुलाई I को भ्यालुलाई के हुन्छ B = म्यु नट टाइम्स H + काई H भयो I को भ्यालु कति छ काई H छ हो म्यु नट H कमन आयो भित्र कति रह्यो 1 + काई अब यो H यता ल्याऊ है B by H भयो B by H = म्यु नट टाइम्स 1 + काई रह्यो उतातिर B by H भनेको के हो पर्मिएबिलिटी हो B by H भनेको पर्मिएबिलिटी भयो पर्मिएबिलिटी = म्यु नट टाइम्स 1 + काई यो भनेको रिलेसन बिट्विन के हो पर्मिएबिलिटी एन्ड ससेप्टिबिलिटी म्यु = म्यु नट टाइम्स 1 + काई यो भो रिलेसन बिट्विन म्यु एन्ड काई यो रिलेसन पछि के हुन्छ भने यहाँबाट फर्दर अलिकति बढाउँदाखेरि अगाडि है यो रिलेसन त यहाँ आइसक्यो है अब रिलेटिभ पर्मिएबिलिटीसँग पनि कनेक्ट गराउन खोज्दाखेरि के हुन्छ भने यो म्यु डिभाइड बाइ म्यु नट लेख्न सकिन्छ यसलाई म्यु डिभाइड बाइ म्यु नट = कति हुने भयो 1 + काई हुने भयो म्यु डिभाइड बाइ म्यु नट भनेको के हो रिलेटिभ पर्मिएबिलिटी हो रिलेटिभ पर्मिएबिलिटी = 1 + कति हुने भयो काई हुने भयो अथवा यसलाई काई = म्यु r - 1 पनि लेख्न सक्यो है यो अर्को रिलेसन आयो के बीचमा रिलेटिभ पर्मिएबिलिटी र ससेप्टिबिलिटीको बीचमा के आयो रिलेसन आयो यसरी हामीले यहाँबाट दुईटा रिलेसन के गर्न सक्छौं बनाउन सक्छौं डेभलप गर्न सक्छौं